आमा उठाउ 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 ल उठाउ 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 भयो भयो यसो हातले फेर दर्शन गर्ने हो के यस्तो हुनु पनि नपर्छ कहाँ चाहिँ टाउको ढोगेर गरेर हातले अजित डङ्ग यस सपन तीर्थ क्षेत्र विकास समितिको सचिव यस सपन तीर्थमा नयाँ वर्ष आगमन सुरु हुँदै प्रत्येक वर्षको एक गते मेला लाग्ने गर्दछन्। यस क्षेत्रको महिमा र यस सपन तीर्थको बारे किंवदन्ती अनुसार यसको भन्नुपर्दाखेरि हामीले यहाँ जुन देखिरहेका छन् सानो पोखरी जुन त्यसलाई सिद्ध पोखरी भन्छन् त्यो सिद्ध पोखरी सानो भएको कारणले गर्दा त्यसको पाइपबाट त्यहाँ जलको रूपमा हामीले ठुलो पोखरीमा राखेर त्यहाँबाट भक्तजनहरूलाई स्नान गराउने व्यवस्था पहिलादेखि नै गरिरहेका छन्। यसबारे यो मेलाको बारे भन्नुपर्दाखेरि किंवदन्ती अनुसार सत्ययुगमा सत्यवन्त राजा भन्नेले तोखामा राज्य सञ्चालन गर्नुहुन्थ्यो र उहाँका 7 छोरीहरू थिइन्। एक दिन राजाले ती 7 छोरीलाई बोलाएर अब तिमीहरूको बिहा बारी गर्ने बेला भयो ल कसले कस कस्तो वर चुन्ने भनेर बुवाले प्रस्ताव राख्दाखेरि सबैले जेठी माइली सानीले एकदम पराक्रमी र धन हुनेहरूलाई रोज्यो र कान्छी छोरीले केही नबोलिकन बसिरहेको हुनाले राजाले जिस्काएर तिमीलाई चाहिँ महारोगीलाई दिनुपर्ला भनेको भएर राजाले बोलेको चिजलाई र बुवाले बोलेको चिजलाई वचन खेर फाल्नु हुँदैन। जुन राजाले बोलेको वचनलाई खेर फाल्यो भने हुन्न भनेर आफ्नो बुवाको वचन राख्नका निमित्त सो कान्छी छोरीले महारोगी नै रोज्छन् र महारोगीसँगै राजाको वचन खेर नफाल्न भनेर बिहा गरिएको हुन्छन्। सो हामीले देखिरहेको पोखरीमाथि पहिला एउटा पार्टी थियो, अहिले जुन भग्नावशेषमा छ त्यो पार्टी अहिले चाहिँ जुन त्यो पार्टीमा महारोगी बस्ने रहेछन्, त्यही महारोगी त्यो पार्टीमा बस्ने र महारोगीलाई खानाका निम्त त्यो सत्यवन्त राजाको कान्छी छोरीले गाउँमा गएर मागेर ल्याएर खुवाउँथे। त्यसै क्रममा आफू माग्न गइरहेको महारोगी त्यो पार्टीमा बसिरहेको बेलामा यहाँ गोठालो आउने बच्चाहरूले त्यो पोखरीमा फट्याङ्ग्रा टिप्ने, फट्याङ्ग्राको पखेटा निकाल्ने र हात त्यो खुट्टाहरू निकालेर त्यो पोखरीमा फालिसकेपछि जस्ताको तस्तै बनेर आउने त्यो दृश्य धेरै बेर त्यो महारोगीले हेऱ्यो। अनि त्यो महारोगीले त्यो गोठाला बच्चाहरूलाई रिक्वेस्ट गर्यो कि बाबु मलाई पनि त्यो पोखरीमा डुबाइदियो, मेरो पनि हात खुट्टा राम्रो भएर आउँछ कि भनेपछि ती बच्चाहरू डराएर त्यहाँबाट भाग्यो। किनभने मान्छे अब मान्छेलाई धकाल्न डराएर जेसुकै होस् मेरो पनि त्यही अवस्थाको हुन्छ कि भने आशले ती महारोगी आफू गुल्टिएर आएर त्यो पोखरीभित्र पस्यो र ऊ महारोगीबाट निरोगी भई एकदम हात पाउ सपाङको जस्तै तयार भइसके भएर बसिरहेका थिए र आफ्नो श्रीमती भिख मागेर त्यहाँ आउँदाखेरि आफ्ना पतिलाई नचिनेर आफ्नो श्रीमानलाई नचिनिसकेपछि मेरो श्रीमान देख्नुभयो भनेर सो मान्छेलाई नै रिक्वेस्ट गर्दाखेरि म आफै हुँ भन्दा पत्याएन र गोठालाहरूले त्यहाँ गोठालाहरूले गरेको दृश्य र आफ्नो सबै वृद्धान्त भनिसकेपछि उहाँको श्रीमती खुसी भएर यो यस्तो सिद्ध हुने मान्छेको कुष्ठ रोगसम्म निको हुने सिद्ध हुने ठाउँ यो सिद्ध पोखरी भनेर हल्ला गरेपछि दायाँ बायाँ र टोखाबाट अझै दायाँ बायाँ छिमेकी गाउँहरू समेत हल्ला भइसकेपछि त्यसैको रूपमा सिद्ध हुने ठाउँ यो पवित्र ठाउँ भनेर यसलाई प्रत्येक वैशाख 1 मेला लाग्ने र मेला चलाउँदै आइरहेको छन् र सत्ययुगदेखि हालसम्म नि वैशाख 1 यहाँ मेला लाग्छ। टोखा काठमाडौँ
बासी मात्र नभईकन विभिन्न देश का विभिन्न कुना काप्चाबाट यो ठाउँको महिमा बुझ्ने र यो ठाउँको महिमा बारे जानकारी पाउनेहरू यहाँ मेलामा आउने गर्दछन्। अब हुन त हामीले गत साल कोभिडको कारणले गर्दाखेरि लकडाउनलाई पालना गर्दै हामीले गत साल विधिपूर्वक पूजा आजा मात्र गरेर मनाएका छौँ। यसपालि हामीले यो मेला र टोखामा चार दिन हुने बिस्किट जात्राको लागि मूल व्यवस्थापन समिति गठन गरिएका छन्, जुन मूल व्यवस्थापन समितिका संयोजक नै यस नगरपालिकाका उपमेयर ज्ञानमाया दङ्गोलजी हुनुहुन्छ। हामी सल्लाह गरे अनुसार हामीले पहिला जस्तै धेरै भिडभाड अति नगर्ने तर पसललाई पनि हामीले न्यून गरेका छौँ। पसल बाटो बाटोमा भक्तजनहरू आउनै नसक्ने गरी पहिला जति नै खुइचो हुन्थ्यो भने यसपालि हामीले सकेसम्म एकदम अब हामीले सामाजिक दूरी त अब मेलामा चाडपर्व गर्न सकिने कुरा भएन, तैपनि सकेसम्म हामीले गर्न सक्ने चिजलाई चाहिँ हामीले व्यवस्थित गरेर सञ्चालन गरिरहेका छौँ। यो नयाँ वर्षमा मात्र यहाँ मेला लाग्छ, अरू पछि किन लाग्दैन, के हो यो? मैले तपाईँहरूलाई भने नि जुन महारोगीले निको भइसकेपछि जुन उहाँको भएको मशान्तमा भयो त्यसको नयाँ वर्ष सुरुमै अघि भोलिपल्ट दिन नै सबै हल्ला खल्ला भइसकेपछि त्यही दिनलाई नै मान्ने गरेको हुनाले हालसम्म नि यही नयाँ वर्षको दिनमा नै यहाँ मेला लाग्ने गर्छ। जुन अहिले सरकारले के भनेको छ भने यस्तो महामारीको बेलामा यसरी भिडभाड गर्न हुन्न भनिराख्नु भएको छ होइन, यो अहिले जुन यहाँको भक्तजनहरू यसरी खुसी भएर आउनु भएको छ, नेपालमा रोग छ कि छैन भन्ने यसले के जनाउँछ हजुरले यसो विचार? अब रोगदेखि डराउनु हुन्न भन्ने मनोबल बढेको हो। नेपाल सरकारकै कुरा गर्ने हो भने उहाँहरूले सभा या आन्दोलन सरकार पछिल्लो नि तपाईँहरूले देख्नु भएको छ आन्दोलन, उहाँहरूले त्यो बेला किन कोभिडलाई सम्झिएन? जब जब हाम्रो परम्परादेखि चलाइरहेको संस्कृति र हाम्रो चाडपर्व आउँछन्, विशेष गरी त अझ मैले भन्नुपर्दाखेरि यो उपत्यकावासी नेवारहरूको ठलो, उपत्यकावासीको एकजुट हुने एउटै मात्र माध्यम भनेको हाम्रो गुठी र चाडपर्वहरू हुन्। यसलाई मात्र लक्षित गरेर उहाँहरूले किन यस्तो गर्नुहुन्छ थाहा भएन। हामीले त सिडिओलाई नै जानकारी दिएछौँ, सबै प्रहरी प्रशासनलाई जानकारी दिएर नै हामीले यो मेला सञ्चालन गरिरहेछौँ, ताकि तपाईँ इन्द्रचोक जानुहोस्, तपाईँ बसन्तपुर जानुहोस्, या तपाईँ विशाल बजार जानुहोस्, त्यहाँ पाइला टिक्ने ठाउँ छैन। मास कन्ट्रोल गर्न नसक्ने सरकारले मेला कन्ट्रोल गर्न सकिन्न भन्ने, यदि कोभिड नै हो भने उहाँहरूले मास कन्ट्रोल गरेर देखाउनु, पहिला भिडभाडहरू नगरौँ, बजारीकरण न्यून गरौँ, अनि जहिले नि जब जब हाम्रो संस्कृति र चाडपर्व आउँछ तब तब मात्र यस्तो कुरा निकाल्नु हुन्छ, हामी यसकोमा चाहिँ घोर विरोधमा। हजुर, अहिले तत्कालै नेपाल सरकारले भनौँ नेपालमा पढ्ने बालबच्चाहरूलाई अब एक महिना पञ्चायतमा लगाउने भन्ने कुरा आइराखेको छ, र अहिले यस्तो चाडपर्वको बेला पनि हिन्दू धर्मलाई प्रहार गर्ने जुन प्रकारको अहिले राज्यले गरिराखेको छ, उनीहरूले चाहिँ भनौँ एउटा चाहिँ आमसभा पनि गरिराखेका छन्, हलमा मान्छे डाकेर कार्यक्रम पनि गरिराखेका छन् प्रधानमन्त्री खुद आफैले, के भन्नुहुन्छ? यही त मैले तपाईँहरूलाई भनिरहेको छु, उहाँहरूले चाहिँ जति मास राखेर सभा गर्दा नि हुने, बैठक गर्दा नि हुने, अझ त भन्ने हो भने प्रधानमन्त्री आफ्नै कार्यक्रममा प्रधानमन्त्रीको जे जे कार गरेर प्रधानमन्त्रीलाई राजीनामा दिनु हुन्न भनेर आफ्नै पछि धरलेहरू त सडक आन्दोलन गरेका थियौँ, त्यसको विरोध उहाँले किन गर्नु भने यो पनि गलत भयो, मेरो मान्छेले गरेको चिज पनि गलत भन्नु पर्यो। अहिले अब विद्यालयहरू पनि अब एक डेढ महिना बन्द गर्ने भन्ने कुरा सरकारबाट आएको छ, के भन्नुहुन्छ यसो बालबच्चाहरूको भविष्यको? अब तपाईँहरूले हेर्नुभयो एक वर्षको पिरियडमा जुन कोभिडको नाममा जति नै लकडाउनहरू गरे त्यसले कसलाई फाइदा पुरिरहेछन् त? ती सत्तामा बसेर आर्थिक चलखेल गर्नेहरूभन्दा गरी खानेलाई फाइदा भएको छैन। उहाँहरूले न व्यवस्थित रूपमा राहत बाँड्नु भएको छ, न त यहाँको गरी खाने मान्छेहरूको सुनिश्चित पनि गर्नु पाएको छैन। जहाँ हाम्रो अहिलेको सरकारले कुर्सी बचाउनको लागि फेरि लकडाउन लगाएर कोरोना महामारी देखाएको, अब मेरो आफ्नो भनाइ भन्न पऱ्यो कुर्सी बचाउनलाई भन्दा पनि उहाँहरूले आर्थिक चलखेल गर्नको लागि नै हो। तपाईँले खरबौँ रुपियाँको मेडिकल सामानहरू ल्याएन त जनताको कतिजनाको हातमा पऱ्यो त, कतिको जनताले उपयोग गर्नु पायो नि त,
पहिला त उहाँहरुले नै गर्ने हो नि त उपयोग गरी खाने मान्छेले कतिको त्यो राज्यको रातमा पाएको छैन सुविधा पायो त तपाई हामीले जानेकै कुरा हो नि त यो हजुर अब हाम्रो आज यो एक गते यो सब यहाँ मेला मात्र हुन्छ दुई र तिन चार हाम्रो टोखामा बिस्किट जात्रा हुन्छन् जुन बिस्किट जात्राको महिमा अलगै छन् यो यसको महिमा अलगै छन् हामी दुई तिन चार गते बिस्किट जात्रा टोखामा सातवटा खट हुन्छन् हाम्रो पद्मिका साथ जात्रा हुन्छन् हाम्रा बाजागाजादेखि लिएर खलापुचाहरू सबै आफ्नो वेशभूषामा मौलिक बाजासहित निस्किन्छन्।